माओवादी केन्द्र का उपाध्यक्ष एवं पूर्व सभामुख कृष्ण बहादुर महरा को संपत्ति देखियो अथाह। सुन तस्करी प्रकरण में मुछिए पछि पहिलो पटक महरा को संपत्ति विवरण सार्वजनिक। विदेशी बैंकहरू समेत महरा को पैसाले भरिभराउ भएको खुलासा। पछिल्लो समय विदेशी बैंकहरूले महरा को पैसा नराख्ने घोषणा गरेको तथ्य सार्वजनिक। दर्शकवृन्द, माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका पूर्व सभामुख कृष्ण बहादुर महराको कुल सम्पत्ति कति छ त? आज हामी महराको सम्पत्ति विवरणको चर्चा परिचर्चा गर्ने प्रयास गर्नेछौँ। विषयवस्तुतर्फ जानुभन्दा अगाडि तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? तलको कमेन्ट बक्समा कमेन्ट छोडेर अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, केही दिन अघि मात्रै सुन प्रकरणमा पक्राउ परेर हाजिरी जमानतमा छुटेका कृष्ण बहादुर महरा बेला बेलामा विवादमा आइरहने नेता हुन्। कृष्ण बहादुर महरा नेपाल कम्युनिस्ट पार्टीका शक्तिशाली एक नेपाली राजनीतिज्ञ पनि मानिन्छन्। उनी गृहयुद्धका बेला माओवादीका प्रमुख नेता थिए। माओवादी शान्ति प्रक्रियामा प्रवेश गरेपछि उनी पटक पटक संसद संविधान सभामा निर्वाचित भएर क्याबिनेट मन्त्री पनि भए। 2074 विधायिका चुनावमा प्रतिनिधि सभामा उनको निर्वाचित पछि उनी सदन सभामुख निर्वाचित भए। तर विक्रम सम्बत 2076 साल असोजमा संसदीय कर्मचारीद्वारा बलात्कार प्रयासको आरोप लागेपछि राजीनामा दिए। उनले विक्रम सम्बत 2076 फागुनमा सफाई पाएका थिए। महराको जन्म विक्रम सम्बत 2015 साल असार 15 गते रोल्पाको लिबाङमा एउटा सामान्य परिवारमा भएको थियो र उनले राजनीति सुरु गरेपछि दाङमा बसाई सरेका थिए। महराले 6, 7 र 8 कक्षा भारतमा पढे पनि नेपालबाटै एसएलसी सकेका थिए। एसएलसी सकेर नेपालगञ्ज पढ्न गएका महराले नेपालगञ्जबाटै आइएससी सकेर केही समय शिक्षक पेसा समेत गरेका थिए। विक्रम सम्बत 2048 सालदेखि शिक्षक पेसा छोडेर महरा राजनीतिमा होमिएका थिए। जनयुद्ध चर्किन थालेपछि विक्रम सम्बत 2052 सालदेखि महरा भूमिगत भएका थिए। महरा भूमिगत भएपछि 4 बच्चालाई पढाउन र घर खर्च चलाउन समेत हम्मे हम्मे परेपछि सीताले खसी बाख्रा र कुखुरा पालेर बेचबिखन गर्ने र खेतीपाती गरेर गुजारा चलाउने गर्थिन्। दर्शकवृन्द, यस्तो दुःख झेलेको महराको परिवार जब महरा विक्रम सम्बत 2064 सालमा पहिलो पटक मन्त्री भए त्यसपछि उनको परिवारले पछाडि फर्किएर कहिल्यै हेर्न परेन। उक्त जनयुद्धमा महराले धेरै ठाउँमा बसाइसराई पनि गरेका थिए। उनी लगायत माओवादीका केही शीर्ष नेताहरूको रोहबरमा भएको 10 वर्षे जनयुद्धमा उनले धेरै पैसा पनि कमाएको भन्ने गरिन्छ। उक्त जनयुद्धले करिब 17,000 नेपालीले ज्यान गुमाउनु परेको थियो। जनयुद्ध सकिए लगत्तै उनी काठमाडौँमा बसोबास गर्न थालेका थिए। महरा काठमाडौँमा भव्य अपार्टमेन्ट किनेर बसेका थिए। विक्रम सम्बत 2074 विधायिका चुनावमा प्रतिनिधि सभामा उनको निर्वाचित पछि उनी सदन सभामुख निर्वाचित भए। तर विक्रम सम्बत 2076 संसदीय कर्मचारी रोशनी शाहीद्वारा बलात्कार प्रयासको आरोप लागेपछि राजीनामा दिएका थिए र उनले विक्रम सम्बत 2077 फागुनमा सफाई पाएका थिए। यसै बीचमा विक्रम सम्बत 2077 साल कार्तिक 19 गते महराको घरमा एउटा दुःखद घटना घट्यो। उक्त घटनामा महराकी श्रीमती सीता महराको कोरोनाको कारण मृत्यु भयो। यद्यपि सीता महरा विगत 10 वर्षदेखि माइस्थेनियाबाट पीडित समेत थिइन्। महराले सीतासँग 2035 सालमा विवाह गरेका थिए। हेर्दा निकै सोझो शालीन देखिए पनि महरा मौकामा चौका हान्न खप्पिस नेता मानिन्छन्। हिन्दू परम्परा अनुसार आत्महत्या गरेको घरमा मान्छे बस्नु उचित नहुने मान्यता रहे पनि उनको श्रीमतीको मृत्यु कोरोनाको कारण हस्पिटलमा भएको थियो। तर पनि पैसाले पुरिएका महरा र उनको परिवार उक्त घरमा नबस्ने निर्णय गर्यो। अर्को निवासको खोजीमा रहेको महराको परिवारलाई उपयुक्त हुने नयाँ अपार्टमेन्ट भेटियो। उक्त नयाँ अपार्टमेन्ट निकै भव्य र आधुनिक थियो। तर बेला बेलामा उथल पुथल भइरहने महराको काण्डले चकित पर्ने गरेका नेपाली जनता महराको सम्पत्ति विवरणले फेरि चकित परेका थिए। यस्तो भव्य जीवन जिउने महराले बुझाएको देखावटी सम्पत्ति विवरण अनुसार उनीसँग 1 रुपैयाँ पनि छैन अरे।
यतिसम्म कि कृष्ण बहादुर महराको कुनै पनि बैंकका खातामा हालसम्म पनि पैसा छैन भनेर भनिएको छ। जबकि टिआइएमा यी चुरोटभित्र लुकाएर राखेको सुन चोरेर अरबौँ रुपैयाँमा बेचेको र त्यो पैसा विदेशी बैंकमा लुकाएर राखेको आरोपमा महरा र उनका छोरा राहुल महरा यति बेला गृहमन्त्री रवि लामिछानेको निर्देशनमा पक्राउ समेत परेका थिए। तर उनको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै उनलाई हाजिरी जमानतमा छोडिए पनि महराका छोरालाई भने पूर्वपक्षका लागि थुनामा छन्। दर्शकवृन्द, अर्को एउटा अचम्मको कुरा के छ भने कुनै पनि बैंकको खातामा कति पनि पैसा नभएका महराले यस्तो भव्य जीवन चाहिँ कसरी बिताउँदै होलान्। जनयुद्धको बेला महराको घनिष्ठ मित्र रहेका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले अहिले प्रचण्ड र महरासँग लेनदेनमै कुरो नमिलेपछि फुटेर आफ्नै जनता समाजवादी पार्टी खोलेका बुझिएको छ। उसो त बाबुराम भट्टराईले प्रचण्ड र महरालाई गम्भीर आरोप लगाउँदै आइरहेका छन्। भट्टराईका अनुसार प्रचण्ड र महराले जनयुद्धको बेलामा लुटिएको खरबौँ रुपैयाँको हिसाब आफू र मोहन वैद्यलाई नदेखाई स्विस बैंकमा जम्मा गरेको बताउँदै आएका छन्। भट्टराईको अनुसार जनयुद्धको बेलामा सङ्कलन गरिएका माओवादीका हतियार पनि प्रचण्ड र महराले बेचेर खाएका आरोप लगाउँदै आइरहेका छन्। उसो त महराको जीवन र रहन सहन हेर्दा भट्टराईको कुरा गलत हो भनेर नेपाली जनताले भन्न सक्ने ठाउँ पनि छैन। दर्शकवृन्द, गृहयुद्ध सकिने बित्तिकै महराले आफ्नो नाममा सम्पत्ति नदेखाउने आशयले विभिन्न व्यक्तिको नाममा र आफन्तको नाममा गरी विभिन्न क्षेत्रमा खरबौँको लगानी गरेका थिए। पछि विक्रम सम्बत 2065 साल भदौ 6 आफू सूचना तथा सञ्चार मन्त्रीमा नियुक्त भएको मौका छोपी अनेकौँ जालझेल गरेर पारदर्शिता देखाई देश तथा विदेशका विभिन्न क्षेत्रमा ठूलो लगानी समेत गरेका थिए। उनको विदेशका धेरै ठाउँहरूमा विभिन्न कम्पनीहरू समेत सञ्चालनमा रहेको बुझिएको छ। महराका बाबु छोराले आफू सूचना तथा सञ्चार मन्त्री भएको बेला टिआइएमा यी चुरोटभित्र लुकाएर राखेको सुन चोरेर अरबौँ रुपैयाँमा बेचेको र त्यो पैसा विदेशी बैंकमा लुकाएर राखेको आरोपमा महरा र उनका छोरा राहुल महरा यति बेला गृहमन्त्री रवि लामिछानेको निर्देशनमा पक्राउ समेत परेका थिए र यति बेला सिआइबीले अनुसन्धान समेत गरिरहेको छ। महराको रोल्पाको लिबाङ, दाङ, कपिलवस्तु, काठमाडौँ लगायत अन्य ठाउँमा समेत भव्य घरहरू छन्। दर्शकवृन्द, कृष्ण बहादुर महराले देश विदेशमा आफ्नो नाममा अथवा आफन्तको नाममा नयाँ निवास किने, उद्योग धन्दा चलाए वा भाडामा दिए त्यो ठुलो कुरा थिएन। सबैलाई गाँस बाँस कपास चाहिन्छ र कृष्ण बहादुर महरा जस्तो नेता सानो घरमा बस्दैनन् र उनको सम्पत्ति अथाह छ भन्ने पनि जनतालाई थाहा थियो। तर एकै समयमा नेताहरूले गर्ने सबै कुरामा पारदर्शी हुन आवश्यक छ र विशेष रूपमा वित्तीय कारोबारसँग सम्बन्धित चिजहरू लुकाउने प्रयास गर्न नहुने जनताको आवाज थियो। यति मात्रै नभएर महराको अरू थुप्रै कुराहरू पनि शङ्कास्पद रहेका छन्। दर्शकवृन्द, यो त महराको झट्ट हेर्दा जो कोहीले देख्न सक्ने बाहिरी सम्पत्तिको विवरण भयो। महराको भित्री सम्पत्तिको कुरा गर्ने हो भने पूर्व सभामुख कृष्ण बहादुर महरा सबैभन्दा धनी नेपाली राजनीतिक नेता मध्ये भित्रकै हुन् र कुनै बेला लोकप्रिय पनि मानिन्थे। हाम्रो विश्लेषण अनुसार र विकिपीडिया र बिजनेस इन्साइडरको अनुसार कृष्ण बहादुर महराको कुल देखावटी सम्पत्ति $5 मिलियन भन्दा धेरै रहेको छ, जसलाई नेपाली रुपैयाँमा कन्भर्ट गर्ने हो भने 65 करोड भन्दा पनि बढी हुन्छ। दर्शकवृन्द, यो त महराको देखाइएका र देखाए अनुसार देखिएका सम्पत्ति भए, सुनिन्छ नदेखिएका उनको सम्पत्ति अथाह छ, यतिसम्म कि उनको थप पैसा विदेशी बैंकहरूले समेत राख्न मानिरहेका छैनन् र यस अगाडि विदेशका बैंकहरूमा राखेका पैसाको ब्याज मात्रै महराले वार्षिक लाखौं रुपैयाँ तिर्ने गरेका छन्। दर्शकवृन्द, देशमा भ्रष्टाचारले जालो बुन्यो, गरिब निमुखाको चुलो बलेन भनेर भ्रष्टाचारको अन्त्य गर्ने र गरिबी न्यूनीकरण गर्ने ऐक्यबद्धता जनाउँदै 10 वर्ष जनयुद्ध गरेर 17,000 गरिब नेपाली जनताको छोरा मारेर सत्तामा आएका र कुनै पनि बैंकको आफ्नै खातामा पैसा नभएको भनिएको र खेती किसानी गरेर जीवन गुजारा चलाउने एउटा साधारण किसानीको छोरा पूर्व सभामुख महराको सम्पत्ति कसरी यति धेरै भयो होला
कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। अनि विशुद्ध समाजको गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब अनि शेयर गर्न नबिर्सनु होला।